हेलो एभ्रीवन, वेलकम ब्याक हाम्रो ब्लगमा। अनि आज चाहिँ हामी तिमी चाहिँ जाँदैछौँ, मेरो साथमा छ सागर खनाल, सेफ खोइ अनि सचिन। अनि आज चाहिँ अब अगाडि भिडियो हेर्नु भएको छ नि, थाहा पाइसक्नु होला है, तिमी चाहिँ जाँदैछौँ हामी। अनि अहिले चाहिँ हामी नम्जुङको बेसी सहरमा छौँ र यहाँ आएको लगभग 3-4 घन्टा भइसक्यो होइन। खास आज चाहिँ खानसार पुग्नुपर्ने हामी, तर बिच बाटोमा चाहिँ पहिरो गएको छ अरे, सो एकछिन लेट भयो। अब टक्क लगाएर रेडी भएर अलिकति क्याप सुहाने क्या हिरो हो नि, ए मार्क्स यो छ नि त गाइज। हामी चारजना लास्टमा टाइपको चाहिन्छ सायद, यतिकै चाहिन्छ है, नले मरिन्छ है गाइज। खमेलको पकेट मारेर देखिरहेको छ साँच्ची भने, लगाएर हेर्दा एकचोटि आफै हेर्दा ठ्याक्कै पकेटमा रस्तो देखिरहेको छ, त्यो नि लगाएर ल अन्त खाना हेर्दा पकेटमा रस्तो देखाएको छैन भयो त गाइज। अब चाहिँ सुरु गर्नु लाग्छ होइन, गाडी सोध्नु लाग्यो त सिरियस भएर नउडाउने फेरि गाडी अन्त कारमा यस्तै खुडेर बसिरहेको छ। अनि खनाल सर के भन्नु छ हजुरलाई? ढाड दुख्यो सरको, मलाई यही भन्नु छ, भेरी नाइस एक्सपिरियन्स। मात्रै होइन, सबैजना चाहिँ खुडेर बसिरहेको छौँ है, पुरै पहिरो गएर जाम भएर। अनि बेस रमाइलो चाहिँ हाम्रो सेफ सल भएको छ होइन, खुसी होइन, बहुत खुसी। यो हावा, यो पानी, अनि के भन्थ्यो र अर्को, यो बादल, अनि हुन्न हामीभन्दा अगाडि त हुन्न है, पराइदिन काम मेरो टोलहरू त्यो त नाइट भिजनवाला चस्मा नै लगा देख्छ देख्छ भाइ, कति आउँदा लाइट नदेखा नि पर्जा ल ल ल ल यो ल भन ल ग्याङ साइन दिएको जस्तो गरे, कति आउला यो भाइ हो भाइ बल केटा हो ल, हाम्रो केटाहरूलाई चाहिँ हाम्रो दाजु चाहिँ सिमेन्टको बोरा बोक्दै भाडा लिन्न भन्दै थियो, त्यो केटाहरू चाहिँ भट्टावट बोक्दैछ है। ल केटाहरूको भाडा फ्री आज हाम्रो लुगामा जान्छ नि त, लुगामा जान्छ, यो चाहिँ काम छ र, यो चाहिँ बसिरहेको छ गाह्रो भएर, यो चाहिँ ब्याग कुरेर बसिरहेको छ गाह्रो भएर। दाइ ठाउँको नाम के अरे? चामे होइन, चामे नयाँ बजार। ल केटा, हामी चाहिँ फाइनल्ली चामे नयाँ बजारमा आइपुग्यौँ है, रातिको कति बजी आइपुग्छ देखाएर? 12 कहाँ बज्नु, 12:36 ए 10:30 चाहिँ यहाँ चामे नयाँ बस्तीमा आइपुग्यौँ। के अरे, पहिरो गएर ल्याङ भएको थियो होइन त, यस्तो यस्तो भयो, अब यति बेला आइपुग्यौँ, अब टक्क खानासाना खाएर भोलि फेरि खानसार पुगिन्छ है त, त्यहाँबाट देखा चाहिएको के होला है। गुड मर्निङ गाइज फ्रम चामे भनाङ, अनि अहिले चाहिँ हामी भर्खर उठेर फ्रेस भएर ब्रेकफास्ट गर्दैछौँ चारजना, एकदम राम्रो
अब रमाइलोको लागि गाडीको पछाडि बस्दैछौँ होइन, एकदम ल्यान्डस्केपहरू भ्यूहरू एकदम दामी दामी लाग्यो। गाडीभित्र बस्दा चाहिँ अलिकति त्यही साह्रो राम्रो देखेन है, हामी बाहिर बस्यौँ। चिसो चाहिँ एकदमै मजाको चिसो, बट भ्यू देखाउँछ भ्यू देखाउँछ है त। दामी छ एकदमै, टक्क खोला बाटो त्यस्तै, घरहरू दामी दामी। आइ पनि पुग्न लाग्यो, सो हामी चाहिँ बाहिर बसेर रैला गर्दैछौँ गाइस। हाम्रो केटाहरूलाई आइसो भने नमाने होइन तिमीहरू, भने नमानेको होइन ओइ ल एकडा हो आएको है, यो भ्यू तिमीले हेर्नु पाउँथ्यो आइनस एकडा हो। एकदमै चिसो हावा तर फ्रेस होइन, एकदमै रमायो। पप्पा ल्यान्डस्केप पप्पा भ्यू मा कस्तो, तिमीहरू नारे रिग्रेट भइरह होला होइन तिमीहरूलाई। फाइनली हामी चाहिँ अहिले खानसारमा आइसक्यौँ होइन, गाडी चढ्ने सबभन्दा लास्ट स्टेसन। अब यहाँ चाहिँ हामी खानासाना खाएर चाहिँ अनि आज चाहिँ हामी बेस क्याम्पको लागि निस्किन्छौँ। बेस क्याम्पसम्म चाहिँ अन्दाजी टाइम चाहिँ 4 to 5 hours जस्तो चाहिँ लाग्छ अरे है त गाइस। अब एकछिन खाना खाएर एकछिन रेस्ट गरेर अनि है त। कति भन्यो अरे केटाहरूले, कति प्राइस भन्यो अरे? सो केटा हो कस्तो फिल भयो त? ठिक ठिकै रमाइलो, एकदमै अबको मुभमेन्ट के होला त? अब पछि रियल मजा स्टार्ट हुन्छ होइन। सेफ सर, हाम्रो सर हजुरको सरको कति मजा हुन्छ त्यो चाहिँ एकछिन पछिको भिडियोमा हेर्नु होला। अब गाडीमा रमाइलो गरिहाल्नु भयो सरले होइन, हिँड्न त बबाल हिँडिहाल्छु। अब हिँड्दाखेरि चाहिँ अब हाम्रो सेफ सरको कतिको रमाइलो हुन्छ भनेर चाहिँ हेर्न बाँकी छ हामीले। रमाइलो भनेको हिँड्न हो क्या साथी, हेरौँ होइन, जिन्दगीको हिँडाइ नै भनेको हेरौँ हिँड्ने नै हेर। खाना पनि आयो, चिकन भनेको छ। अब खाना खाएर चाहिँ हामी हिँड्नलाई सुरु गर्छौँ होइन, त्यसपछि हिँड्छौँ। सही बात, चेमाबाट खाङसारमा आएर एकछिन खाना खाएर रेस्ट गरेर चाहिँ हामीले भर्खरै अब हिँड्न सुरु गऱ्यौँ। अनि हामीसँग चाहिँ हामी चारजना त भइहाल्यौँ साथी, अनि हामी अघि चेमाबाट आउने बेला चाहिँ चारजना यहाँको लोकल, लाइक दुईजना लोकल दुईजना चाहिँ उनीहरूको साथी रहेछ लेडिजहरू। अब हामी चार चार आठजना चाहिँ ट्राभल गर्दैछौँ सँगै, केटाहरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ पछाडि हिँड्दैछु। अब अघिसम्म त गाडीको यात्रा थियो, रमाइलो थियो, सिनहरू राम्रो राम्रो हेर्दै रमाइलो गर्दै आयौँ। सो अब चाहिँ हाम्रो हिँड्न स्टार्ट भएपछि चाहिँ हेरौँ एक्सपिरियन्स कस्तो हुन्छ है, यस्तै हुन्छ, रमाइलो गरौँ जति सक्छ, रमाइलो गरौँ त्यति हो है त गाइड्स। भ्यूहरू देखाउँदै गर्छु, हेर्दै गर्नुहोला। सो गाइज, हामी खाङसारबाट एराउन्ड कति 2 घन्टा, एराउन्ड 2 घन्टा हिँडिसक्यौँ होइन। अनि आउँदा आउँदै चाहिँ
हुस्सो लाग्यो काण्ड चिसो चिसो अनि मेन भनेको चाहिँ यहाँनिर झुन्गे पुल रहेछ अनि यहाँबाट यस्तो गरे यहाँ चुच्चोमा यहाँ कहाँ गयो यता यता यहाँ पुग्नु भन्ने रहेछ है एकदमै ठाडो उकालो यो देखेर सास रोकिसक्यो तर यताउता भ्यू हेर्दै रमाइलो गर्दै हिँड्दैछौँ मेन कुरा भने सेफ चाहिँ म भोलि बेस क्याम्पमा मात्रै बस्छु बेस क्याम्पबाट माथि जाँदैन भन्न खालि सिक्यो होइन अब हेरौँ के गर्छ सेफ बेस क्याम्पबाट नजाने होइन त ए अघि चाहिँ मा ऊ गर्ने भिडियोमा चाहिँ जाने बाउला त जो सेफ नि है फर्स्ट एक मजाले आँक गरेर हिँड्दा छ एकदम ब्रेभ बोय स्ट्रङ बोय है यो देखेर चाहिँ हामी आफूलाई मोटिभेट भइरहेको छ कि यो जस्तो भुँडे मोटे त हिँडिरहेको छौँ नि हामी किन नहिँड्ने यो जस्तो भुँडे मोटे हिँड्दा छ नि हामी त हिँड्नै पर्छ जबरजस्ती भयो नि सोचेर हिँडिरहेको छौँ होइन नत्र त म नि गिभअप गर्थेँ होला अघि नै ओ सेफ लडायो सो गाइस हाम्रो चाहिँ स्निकर्स र पाउँ ब्रेक हुँदैछ दामी भ्यू हेर्दै भ्यू चाहिँ दामी छ है दामी दामी भ्यूमा टक्क रेस्ट गरेर आनन्दले एकछिन फ्रेस हुँदैछ माइन्ड फ्रेस एकछिन रेस्ट लिँदैछौँ एकदम बबार खाउँछ वान मिस गेम फिनिस खाने नि किन खाने हाम्रो पनि भोक लाग्छ नि भनेर खोइ गयो त्यहाँ दाइ यहाँ ए दाइ रे गाई यहाँ चाहिँ मृग कि के छ है ऊ सिङ देख्नुभयो उता छिर्यो है दुइटा थियो त्यहाँ गयो यार लुक्यो कता ऊ टाउको टुट्टा छ यहाँ खोइ के हो चाहिँ थाहा भएन सो भर्खर चाहिँ आउँदा आउँदा चाहिँ बाटोमा एक ठाउँमा चाहिँ ठ्याक्क मृग हिँड न समथिङ थाहा भएन जस्ट देख्यो दुइटा माथि बसिरहेको छ यत्रो सिङ गरेर बसिरहेको छ दुइटा होइन यहाँ हामी यस्तो बसेर यस्तो गरेर हेरिरहेको के रहेछ भने यस्तो गरेर हेरिरहेको उनीहरू नहल्किन यस्तरी बुस्याएपछि गर्दो रहेछ अनि चिस यस्तो चलेको फुत्त लुक्दिरह होइन अनि फेरि सिएफ्रो म यहाँ अलर्ट भयो यहाँ एकछिन यहाँ बसिरहेको फेरि निस्किदिरह कि यो रमाइलो लाग्यो त्यो हेर्नु नि होइन अनि गाई चाहिँ अब चाहिँ हाम्रो मेन हिँड्ने भनेको चाहिँ पक्नु है अब हामी निज बाटो चाहिँ यो है सबै टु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 
यत्रो बाटो कहाँसम्म गरेर यहाँसम्म पुग्नु छ रमाइलो छ कि त्यस्तो गफ मात्र त्यो अब त्यो मे मे मात्र चुच्छा जो इसमा आयो भने टाइपको चाहिँ केही हुँदैन है हिँड्दाखेरि त गाह्रो त भइहाल्छ नि अभियसली होइन अनुभव चाहिँ बगाल मिठो हुन्छ केटा होइन जसको फर्स्ट टाइम छ अब आइराख्नु होइन फर्स्ट टाइम होइन मेरो फर्स्ट टाइम हो होइन अब त्यो अलिअलि स्ट्रगल गर्दिनँ हिँड्दै हिँड्दिनँ भने सकिन्छ यही भिडियो युट्युबमा हेर रमाइलो गर हिँड्ने काम के अरे निस्किने काम चाहिँ नगर नगर हो तर सकिन्छ सुर्ख एक दुई घन्टा हो गाह्रो भने त्यसरी बिस्तारै गाह्रो हुन्न यसरी अलिक छास फुल्ने हो कसैलाई यस्तोमा सिस्तोमा छ भने चाहिँ नआउनु यस्तोमा होइन आस्तामा आस्तामा सास्तोमा के भन्छ होइन मात्र आउँदा हुन्छ आउँदा हुन्छ सकिन्छ आनन्दले बिस्तारी त्यस्तो गाह्रो त छैन तर हामीलाई चाहिँ गाह्रै भइरहेछ हिँड्न त गाह्रो भइहाल्छ नि त्यो अब हिँड्नै नखोज्ने हिँड्दै हिँड्नै नखोज्ने चाउमिन खाँदै अनि
कसैको त्यो युट्युब भिडियो हेरेर यति पैसामा पुगिन्छ भनेर चाहिँ नपत्याउ नै पैसाको कुरामा चाहिँ नलाग्ने पैसा तपाईँले जसरी खर्च गर्नुहुन्छ त्यही खर्च हुने त्यही अच्छा हुन्छ त्यो अरूले यति खर्चमा पुग्छ यति खर्चमा पुग्छ होइन त्यो वायत हो फक्कटको कति 150 ल 150 है त्यो पानीको यहाँ सो गाइस तिलीचोकको चाहिँ अलिकति डेन्जरस वे चाहिँ यहाँबाट सुरु हुन्छ ल्यान्डस्लाइड एरिया होइन यहाँबाट अझै उता एक टर्निङसम्म छ यहाँ चाहिँ एकदमै ल्यान्डस्लाइड हुन्छ माथिबाट ढुङ्गाहरू चाहिँ धेरै नै खस्छ अरे है अनि यो हेर्नु सबै ल्यान्डस्लाइड भएर यस्तो खाल्टो भएको हो यो होइन केटाहरू चाहिँ तल पुगिसक्यो अनि मा खतरा चाहिँ यो उहरू कि सेपहरू हुने खतरा कि सेप तल सुन्छ मुख नछा न जति मुजी मुजी राम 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 जय श्री राम मुस्लिमले राम राम भनेर बुझिरहेको छ केटा हजुर त मुस्लिम होइन ओइ बाटो चाहिँ डर लाग्दो ल गाइस एकदमै चिप्लो यतिको भएन नि त के मजा भएर घुम्न आएको दामी छ है ठाउँ ओए भिडियो गर्दा त चिप्ले लास् नि अघिदेखि यस्तो यस्तै सो गाइस हामी चाहिँ यो एकदमै ढुङ्गा झर्ने ठाउँमा पुगेको छौँ होइन होइन चाहिँ यति झर्को रहेछ कि इभन कि नोटिसै राख्दो रहेछ यहाँ डु नट स्टप किप गोइङ स्लोली है भनेपछि अब नोटिसै राख्दैछ भने सोच्नु कतिको रिस्क टाइपको छ यहाँबाट पुरै माथिबाट चाहिँ ढुङ्गा खसे खसे गर्ने रहेछ त्यही भएर यहाँ यस्तो बार पनि राख्दो रहेछ इनकेस ढुङ्गा खस्यो भने चाहिँ यसो गरेर कुनामा अनि इनकेस माथि ढुङ्गा झऱ्यो भने चाहिँ यस्तो वाल छ यस्तो गरेर टक्क एकछिनले पनि टाउको जोगाउने अनि ढुङ्गा झर्छ अनि फेरि पुइँटो हिँड्ने है तर यहाँनिर धेरै बेर वेस्ट चाहिँ नगर्ने फोटो भिडियो खिचेर सुने भाइ बहिनीहरू हो फुच्चाफुच्चीहरू होइन मैले यहाँ हेर्नेलाई भने अब ठुल्दाईहरू दिदीहरू अङ्कल आन्टीहरू को हुनुहुन्छ उहाँहरूले त बुझिहाल्छ होइन ए भाराभुरीहरू हो कि जस्तो नि तिमीलाई यहाँ टिकटक बनाउनु पर्छ टिकटक बनाएछ बसिहाल्छ भिडियो बनाएछ टाइम वेस्ट गरिरहेको छ यस्तो डेन्जरस ठाउँमा आएर भनेर अलि थर्को ल तर आए यहाँसम्म हिँडेपछि टिकटक भिडियो चाहिँ बनाउनु पर्छ है बाध्यतै पर्छ त्यो चाहिँ होइन यहाँसम्म आएपछि टिकटक भिडियो चाहिँ बनाउनै पर्छ यस्ता नोटिसले केही हुँदैन भिडियो बनाउने हो यत्रो हिँडेर अनि केही आएर भिडियो नबनाइकन जाने हो भने अब त हो कि नै सेफ आमा गफ दिएर हुन्छ भने के हाल भयो भाइ साहब ठिक बा पेयर पे बहुत दर्द हो रहा है भोलि फर्किनु फर्किनु त सजिलो हो कि राजा अब यस्तो अब फर्किन किन सजिलो पर्छस् भने चाहिँ हामीसँग दुइटा खुट्टा छ दुइटा हात छ एउटा स्टिक छ टक्क हिँड्ने फर्किने ड्यासी चि ओइ मरिन्छ क्या हेर ओइ एकदमै सजिलो छ गाइस त्यस्ता
अरू प्रश्न पनि हुने रमाइलो गर्ने एक बारको जिन्दगी मर्नु नै छ तर छिटो मर्नु भएन कि कसो एक बार किलो चाउनै पर्यो पछाडिको भ्यू हेर्नै पर्यो दामी दामी सिन हेर्नै पर्यो एक दुईवटा सेल्फी हान्नै पर्यो टिकटक सिकटक बनाउनै पर्यो के हो तर यस्तो मोटिभेट गर्नेलाई इन्टरटेन गर्नु बोलिएर हिँड्दा छु बोल्दैन अब चाहिँ साकिन्न बोल्न छाती फुट्यो अगाडि फुइ हान्दै थिएस् त ओइ खुब हिँड्छु भनेदेखि पास मिनट हिँड्ने नि गाह्रो है मजाले हिँड्दा मान्छेले देखिरहेको छु बरु अहिले बरु सेफ हिँड्न मानिरहेको छैन खनाल र यो सचिन तेरो तारिफ गरेर अहिले भने नगर ल ल काहीँ चिनौँ यार जाउँ अब धेरै छैन पाँच मिनट हो पाँच मिनट हो ठ्याक्कै आधी घन्टा ल आधी घन्टा आएन त तैँले ब्रेक गर्न पाएन है त ल सास फेर्न उभिन पनि पाएन है त ल गाइज हामी चाहिँ फाइनल्ली तिलिचो बेस क्याम्प पुग्न लगभग ठ्याक्कै पुग्न लाग्यौँ यति हो है यहीँ चाहिँ के छ यति नजिक मात्रै छ होइन त्यहाँ पुगेपछि के कस्तो रहेछ भिडियो बनाउँछु है त गाइज अनि रुगा चाहिँ डेन्जर लागेको छ होइन चिसो चिसो मौसम छ अब यतिकै चिसो ठाउँ हो अनि चिसोले टाउको दुख्न थालिसक्यो मेन कुरा चाहिँ किनभने अब बिहानदेखि चिसो हिजोदेखि चिसोमै थियो नि त हाउ अनि झन् त्यो गाडीमा अघि हावा खाँदै हिरो भएर ए शाहरुख खान पोज दिँदै भिडियो बनाउँदै हिँडेको खतरा चिसो हावा हान्दा थियो त्यो पनि हिरो भएर छाती साती देखाएर टाउकोमा चिसो हावा हानेर गरेको थियो अलि चिसो लगाइरहेछ लास्ट रुगा लगाइरहेछ होइन त्यो चाहिँ गाई छ पुग्न आयो त हामी अनि पुरै वेदर चाहिँ हुसे हुसे लागेछ आम्मा बाटो हो सो गाइस हाम्रो चाहिँ बेस क्याम्प चाहिँ यो भयो होइन अनि यहाँबाट चाहिँ भोलि बिहान चाहिँ यहाँ माथि डाँडासम्म यहाँ माथि पुग्नु पर्ने रहेछ भक्ने क्यामरा घुमाउँछु बेस क्याम्प यो भयो भने हामी चाहिँ भोलि बिहान यो वे हुँदै यो वे हुँदै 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 चाहिँ छेपर अलिकति देखिरहेको छ नि यो हिमाल यहाँसम्म पुग्नुपर्ने रहेछ है राडा सर चाहिँ भोलिको लागि अनि हाम्रो सेफ सर चाहिँ भर्खर आउँदै हुनुहुन्छ अध्यारो हुँदै सिक्यो अनि सचिन र सागर चाहिँ अगाडि गएर रुम हेर्दै गर्छु भने धेरै अगाडि गइसक्यो पुगेर